अगुवापनको सफलताको निम्ति हामीले केही कुराहरू सिद्धान्तै भनौँ प्रिन्सिपल्सहरू चाहिँ हामीले सिकिराख्नुपर्ने कुरा जस्तो मलाई लाग्यो। अनि यहाँ येशू ख्रीष्टको नमुनाबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने कुरा हामी पाउँदछौँ। हामी धेरैले सिकिराखेको, सुनिराखेको, बुझिराखेको, गरि पनि राखेको होला। यो चाहिँ सर्भेन्टहुड लिडरसिपको कुरा, एउटा सेवक अगुवा सर्भेन्ट लिडर, सेवक अगुवाको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यदि हामीहरूको सेवकाई सफल बनाउने हो भने र हामीहरूको काम कुराहरूमा सफलता प्राप्त गर्नु हो भने हामी चाहिँ एउटा सर्भेन्ट लिडरको रूपमा, एउटा सेवक अगुवाको रूपमा हामीले काम कुराहरू गर्नुपर्दछ। प्रश्न चाहिँ यही हो हामीलाई थाहा त छ, तर के त हामी साँच्चै नै ख्रीष्टको नमुनालाई लिएर यो अगुवापनको काम गर्न चाहन्छौँ के? जानी बुझिकन हैन, इन्टेन्सनली। हामीलाई धेरै कुराहरू थाहा छ, खासमा लिडरसिपको विषयमा धेरै प्रिन्सिपलहरू पनि छन्, धेरै कुराहरू छन् हामीलाई थाहा छ। तर सिकेको, बुझेको, जानेको अनुसार के हामी साँच्चै नै ख्रीष्ट येशूलाई पछ्याउने, ख्रीष्ट येशूको उद्धारलाई पछ्याएर, ख्रीष्ट येशूको नमुनालाई पछ्याएर हामी पनि उहाँ जस्तै हुन चाहन्छौँ के? अनि त्यो कुरा चाहिँ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। सिक्न त हामीले धेरै कुराहरू सिकिसकेका पनि छौँ। एकदमै राम्रो राम्रो कुराहरू हामीले सिकिराखेका छौँ। अस्ति पास्टर विजय ब्रह्मचारी भाइले पनि धेरै हैन राम्रो कुराहरू कन्फ्लिक्ट म्यानेजमेन्टको विषयमा धेरै कुराहरू सिकाउनु भयो। त्यसमा पनि धेरै व्यवहारिक कुराहरू पनि उहाँले गर्नुभएको थियो र म पनि फेसबुकमा भए पनि हेरिराखेको थिएँ। अब यहाँबाट अहिले येशू ख्रीष्टको सेवामा उहाँ किन यति साह्रो समर्पित, किन यति साह्रो उहाँले आफूलाई दिनुभयो भन्ने कुरालाई हामीले बुझ्नु हो भने पहिलो कुरा यहाँ हामीले हेर्नुपर्ने चाहिँ के छ त भन्दा उहाँले आफ्नो उद्देश्यलाई राम्रोसँग जान्नु भएको थियो। उहाँ के को लागि आउनु भएको, किन आउनु भएको, कहाँबाट आउनु भएको, अनि यो सेवापछि कहाँ जाँदैछु, यो सबै कुरा ख्रीष्ट येशूलाई एकदमै राम्रोसँग जानेको, बुझेको छ। हाम्रो पनि सेवकाईमा एकदमै लगनशीलता, धैर्य हैन, एकदमै हामी पूर्ण रूपमा समर्पित भएर सेवा गर्ने हो भनेदेखि चाहिँ हामीले हाम्रो उद्देश्य जान्नु पर्दछ। हामीलाई परमेश्वरले किन बोलावट दिनुभयो, हाम्रो सेवकाई के हो, हामी किन सेवकाई गर्दैछौँ, यसबाट के हुन्छ, यी कुराहरू चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नु पर्दछ। यहाँ तपाईँले 2 पदमा अनि 3 पदमा होइन 1 पद र 3 पदमा तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनु भयो। जुन उद्देश्यको लागि उहाँ आउनु भएको शिक्षा दिँदै दिँदै अब अन्तिम चाहिँ खासमा कल्भरी क्रुसमा आफ्नो प्राण दिनुपर्ने हो, जीवन दिनुपर्ने कुरा छ। यो कुरा उहाँले थाहा पाउनु भयो, समय आइपुग्यो भन्ने कुरा उहाँले थाहा पाउनु भयो। अनि संसारमा भएका आफ्ना जतिलाई एकदमै अन्तिम समयसम्म प्रेम गरेर उहाँले तिनीहरूलाई अन्तिम समय प्रेम गर्नुभयो भनेर भनेको छ है। कतिपल्ट हामीहरू चाहिँ आफ्नो देश फर्कने, आफ्नो काम सिद्धियो, अब त जाने, अब 1 हप्ता मात्रै बाँकी छ भनेपछि हामीलाई कस्तो लाग्छ भने अब चाहिँ जे गरे पनि हुन्छ भने जस्तो लापरवाहीको जीवन, एकदम त्यो समय कसरी बिताउँ जस्तो हामीलाई हुन सक्दछ। अनि हामी ठुलो मान्छे हुने भयो, परमेश्वरबाट अथवा मालिकबाट हामीले प्राइज पाउने, उपहार पाउने, पुरस्कार पाउने कुराहरू भएपछि चाहिँ अझ हामी ठुलो मान्छे भएर आफूभन्दा तलकोहरूलाई, मुनिकोहरूलाई हामी चाहिँ सताउन थाल्छौँ। अथवा हामी काम छोडेर जाने समय आयो भने थाहा भएपछि रिटायर हुने समय आयो अथवा निष्कासन गर्ने समय आयो, अनुशासनमा राख्यो भने हामी के गर्छौँ? हामी चाहिँ लापरवाहीको जीवन जिदिन्छौँ। अनि काम कुरा हामी राम्रोसँग मन लाएर गरिदिँदैनौँ। तर प्रभु येशू ख्रीष्टको कुरालाई हामीले विचार गर्नुपर्दछ। 3 पदमा पनि भनेको, पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। त्यही कुरा थाहा पाएर अब अन्तिम घडी हैन, हामी किताबहरू तपाईँले पनि पढ्नु भएको होला, फिनिसिङ वेल, मान्छेले सुरु त गर्छन्
तर धेरैपल्ट बिचमै छोडेको कुराहरू हामी पाउँदछौँ। अनि मानिसहरूले चाहिँ अन्तसम्म राम्रो गरेको हामी देख्दैनौँ। धेरै अगुवाहरू बिचैमा छोडेर गएको कुरा हामी पाउँदछौँ, किनभने उनीहरूको एउटा उद्देश्यको कुरा। अनि एउटा किताब लेखेको छन् होइन, पर्पज ड्रिभन लाइफ भन्ने। पर्पज ड्रिभन, अब हामी लिडरसिपको कुरा गरौँ यहाँ चाहिँ हामीलाई केले चाहिँ हामीलाई ड्राइभ गरिराखेको छ? के हाम्रो उद्देश्य सफा छ? के हामी के गर्दैछौँ भन्ने थाहा छ? हामीलाई परमेश्वरले कसरी यति ठुलो जिम्मेवार दिनुभएको छ, बोलावट दिनुभएको छ भन्ने कुरा के हामीलाई थाहा छ? अनि हामी यहाँबाट गइसकेपछि हामीलाई प्रभुले कति ठुलो इनाम दिनुहुन्छ, यो कुराहरू हामीलाई थाहा छ कि होइन? यो कुरा चाहिँ हामीले राम्ररी जानेका छौँ भने, बुझेका छौँ भने, दुःख कष्ट सताव जेसुकै भए पनि हामी राम्रोसँग काम गर्नेछौँ। अब यहाँ येशू ख्रीष्ट एउटा मालिक प्रभु, उहाँले पछिबाट भन्नुभयो, तिमीहरूले मलाई मालिक प्रभु भन्दछौ, त्यो म हुँ पनि, होइन? म हुँ पनि। तर उहाँ मालिक भएर पनि, प्रभु भएर पनि उहाँले अब तौलिया लिएर त्यहाँबाट उठेर आफ्नो कमरमा बेरेर अनि चेलाहरूको गोडा धुनलाई, खुट्टा धुनलाई, पाउ धुनलाई उहाँ उठ्नु भएको कुरा हामी यहाँ पाउँदछौँ। र नम्रताको सेवकाईको कुरा हामी यहाँ देख्न सक्दछौँ। प्रभु यति तल उहाँ गिर्नु भयो भनौँ, आफूलाई तल राख्नु भयो। होइन, हामीले यो नम्रताको कुरा गर्दाखेरि फिलिपी 2 अध्यायमा पनि हामी एकछिन पछि जाउँला। होइन, नम्रताको कुरामा सेवाको लागि आफूलाई यति साह्रो दासत्वमा, एउटा नोकरमा, सेवकको रूपमा आफूलाई राख्नु भएको कुरा हामी पाउँदछौँ। उहाँ भोजनबाट उठ्नुभयो, बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नु भयो। अब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा हुन लाग्नु भयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नु भयो। चेलाहरू छक्कै पर्यो, चेलाहरू छक्कै पर्यो। खासमा यहुदी चलन अनुसार हामीलाई अलिअलि थाहा होला, होइन? यहुदी चलन अनुसार त पाहुनालाई घरमा बस्ने नोकरहरूले खासमा खुट्टा धोइदिनु पर्ने, हातहरू धोइदिनु पर्ने, पानी राखिदिनु पर्ने कुरा हो। तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आफैले नै आफूभन्दा मुनिकाहरू चेलाहरूको गोडा धुनलाई उठ्नु भयो अनि सेवा गर्नुभयो। अब गोडा धुने एउटा नमुना हो अहिलेको लागि, होइन? नमुना आजभोलि पनि गोडा धुने उसमा पनि गरेको, सेवाको एउटा प्रदर्शन गरेको कुरा हामी पाउँदैछौँ। लिडरसिप सेमिनारहरूमा, कन्फरेन्सहरूमा गोडा धुने अन्तिम दिनमा राखिएको, अनि आफ्नै प्रोफेसर टिचरहरूले विद्यार्थीहरूको, होइन, स्टुडेन्ट्सहरूको गोडा धोइदिएको कारणले गर्दाखेरि धुरो धुरो रोएको, एकदम इमोसनल टच भएको कुराहरू हामी पाउँदछौँ। अब त्यो देखाउनलाई त्यहाँको लागि मात्र होइन, खास भन्न खोजेको कुरा के हो त? खासमा हामीले चाहिँ हामीभन्दा मुनिकोहरूलाई, हाम्रा मानिसहरूलाई हामीले त्यस्तै प्रकारले नै सेवा गर्नुपर्छ। यस्तै प्रकारले हामीले सेवा गर्नुपर्छ भनेको त्यो खुट्टा धोएर एक दिनको लागि देखाएर मात्रै हुने कुरा होइन, तर हामीले चाहिँ हाम्रा मानिसहरूलाई यस्तै प्रकारले हामीले सेवा गर्नुपर्छ। ख्रीष्ट येशूको जस्तो त्यो एटिट्युड, ख्रीष्ट येशूको जस्तो त्यो मन हामीले पनि लिनु पर्दछ। त्यसकारण उद्देश्य जानेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले अन्त्यसम्म चेलाहरूलाई प्रेम गर्नुभयो, नम्रतामा उहाँले आफ्नो सेवा पुर्याउनु भएको कुरा हामी पाउँदछौँ। अर्को कुरा तल पढ्दै जाँदाखेरि के पाउँछौँ त भन्दा, सिमोन पत्रुस कहाँ पुग्दाखेरि सिमोन पत्रुस कहाँ आउनुभयो अनि तिनले उहाँलाई भने, सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने, के तपाईँले मेरो खुट्टा धुने? यो हुनै सक्दैन, यो चाहिँ हुनै सक्दैन, म त दिन्न। येशूले तिनलाई जवाब दिनुभयो, होइन, के प्रभु तपाईँले मेरो गोडा धुने? अनि येशूले जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। अहिले त जान्दैनौ, तर पछि बुझ्नेछौ। तैपनि पत्रुसले 8 पदमा के भन्छ त? तपाईँ मेरो गोडा कहिल्यै धुनुहुने छैन, मेरो गोडा धुन दिन्न म त। तपाईँ प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, म जस्तो मानिसको तपाईँको चेला हुँ म, तपाईँको बरु म खास मैले चाहिँ धुनु पर्ने हो, त्यसकारण म धुन दिन्न भनेर यहाँ पत्रुसले भन्दाखेरि प्रभुले के भन्नुभयो त? मैले धोइदिएन भने त
मसित तिम्रो केही हिस्सा हुने छैन। मैले खुट्टा धोइदिएन भने मसँग तिम्रो केही हिस्सा हुने छैन, अथवा सम्बन्ध हुने छैन, सरोकार हुने छैन। अनि यहाँबाट हामीले बुझ्नुपर्ने अर्को एउटा यसैमा सानो प्रिन्सिपल भन्ने सिद्धान्त के हो त भन्दा, हामीले मानिसहरूलाई आफ्नो बनाउनको निम्ति, हामीले हाम्रा मानिसहरू, चर्च मेम्बरहरू अथवा सङ्घ संस्थाकै कर्मचारीहरू भनौँ, जहाँ जहाँ हामी सेवकाई गरिराखेका छौँ, यदि हामी लिडरसिपमा छौँ भने, अगुवापनमा छौँ भने, हामीले गरेको कामबाट, हामीले माया प्रेम प्रकट गरेकोबाट, हामीले सेवा गरेकोबाट ती मानिसहरू चाहिँ हाम्रो हुनेछन्। ती मानिसहरूले हामीलाई पनि आदर इज्जत गर्नेछन् अनि हामीको सम्बन्ध गहिरो हुन्छ अनि हाम्रो सरोकार गहिरो हुन्छ। यहाँ यही नै भनेको छ, हाम्रो हिस्साको कुरा पनि भनौँ न, एकअर्कामा मेरो हो, अब हाम्रो हो भन्ने कुरा चाहिँ त्यहाँ बढ्नेछ। त्यस कारणले गर्दाखेरि हामीले मानिसलाई आफ्नो बनाउने हो भने, हामीसँग नजिकको बनाउने हो भने, हाम्रो एउटा अधिकार मुनि छ भने अझ देखाउनुको निम्ति चाहिँ हामीले सेवा गर्नुपर्छ। हामीले मानिसहरूको खुट्टा धोए जस्तै नै उनीहरूको सेवा गर्नुपर्दछ। अनि अब पत्रुसलाई अवश्य पनि राम्रै कुरा बुझे जस्तो लाग्यो हैन, तर पनि एक्सट्रिम यहाँ यो पत्रुस गएको कुरा हामी पाउँदछौँ। यहाँ भनिराखेको छ, सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन तर मेरो हात र शिर समेत धोइदिनुहोस्। यदि तपाईले मेरो गोडा खुट्टा धोइदिएर मेरो सम्बन्ध तपाईसँग त्यति बलियो हुन्छ, राम्रो हुन्छ, अझ मैले धेरै हिस्सा पाउँछु अनि सरोकार धेरै हुन्छ, तपाईले मलाई यति धेरै प्रेम गर्नुहुन्छ, अझ बढी प्रेम गर्नुहुन्छ भने, अनि यहाँ पौलको अब बुझेर भनौँ नबुझेर भनौँ एउटा गुड एटिट्युडको कुरा हामी पाउँदछौँ। त्यो के हो त, मेरो सम्पूर्ण जीवन नै, मेरो सम्पूर्ण शरीर नै धोइदिनुहोस्। खुट्टा धोएर त्यति सम्बन्ध हुन्छ, हिस्सा धेरै बढी पाउने हो भनेदेखि चाहिँ मलाई पूर्ण रूपमा नै धोइदिनुहोस् भनेर पत्रुसले यहाँ भनिराखेको छ। कति कुरा त उसले बुझेन, तैपनि एउटा उसको एटिट्युडलाई हामीले हेर्नु भने ऊ सम्पूर्ण रूपमा प्रभुको हुन चाहन्छ, सम्पूर्ण रूपमा आफूलाई प्रभुमा दिन चाहेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामीले पनि मानिसलाई आफ्नो बनाउने हो भने चाहिँ हैन, आफ्नो अधीनमा राख्ने हो भने चाहिँ झन् हामीले के गर्नुपर्छ त, उनीहरूको सेवा गर्नुपर्छ। उनीहरूलाई हामीले खुट्टा धोए जस्तो आदर इज्जतसँग व्यवहार गर्नुपर्छ। यसबाट चाहिँ हामी थाहा गर्न सक्दछौँ र आफ्नो मान्छे बनाउन सक्दछौँ। अनि यहाँ एउटा उदाहरण हैन, प्रभुले भन्नुभयो, अहिले त तिमी बुझ्दैनौ तर पछि बुझ्नेछौ। तर पछि तपाईँले हेर्नुभयो भने तल के पाउनुहुन्छ त, यहाँ भनिराखेको छ 12 पददेखि मुनि, तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? प्रभु येशू ख्रिस्टले त्यत्तिकै गर्नुभएको होइन, तर चेलाहरूलाई आफू जस्तै बनाउनुको निम्ति, एउटा नमुना दिनको निम्ति, एउटा उदाहरण दिनको निम्ति, एउटा मोडेल प्रस्तुत गर्नको निम्ति, अब तिमीहरू पनि पछि म जस्तै हुनुपर्छ है, मैले सेवा गरे जस्तै गर्नु पर्दछ। हो, तिमीले मलाई मालिक भन्छौ, प्रभु भन्छौ, हो पनि ठिकै हो, म हुँ पनि भनेर प्रभु येशू ख्रिस्टले यहाँ भन्नुहुन्छ हैन। यहाँ अब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही नै हुँ, म प्रभु नै हुँ, मालिक नै हुँ हैन। तिमीहरूले मलाई गुरु नै सम्झेको पनि हो, म ठिकै पो, त्यो कुरा ठिकै पनि हो, तर मैले किन गरेँ त? हामीहरूले पनि हरेक काम कुराहरूमा, सेवकाईहरूमा हामी आफै एउटा मोडेल हुनुपर्ने, हामी आफै एउटा नमुना भइदिनु पर्ने कुरा यहाँ हामी सिक्न सक्दछौँ। प्रभु येशूले चाहिँ त्यसै गर्नुभएको होइन हैन, सेवाको लागि त्यतिकै गर्नुभएको होइन, तर एउटा उद्देश्य थियो, योजना थियो। त्यो पर्पस चाहिँ के हो त भन्दा, त्यही नै कुरा अब आफू गइसकेपछि, आफ्नो यो जीवन छोडेर गइसकेपछि, संसार छोडेर गइसकेपछि आफ्नो सेवकाईलाई कन्टिन्यू गराउनुको निम्ति मैले
चेलाहरू तयार पार्नुपर्छ। कस्तो चेलाहरू? म जस्तै, ख्रीष्ट येशू जस्तै नै पूर्ण हैन बलिदान दिन सक्ने, पूर्ण सेवा गर्ने, अरूहरूको खुट्टा पनि धोइदिन सक्ने, मालिक भएर प्रभु भएर त्यस्तो गर्नुहुन्छ भने हामीले झन गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। त्यो नमुनाको निम्ति प्रभु येशू ख्रीष्टले यो खुट्टा धोइदिनु भएको कुरा हामी पाउँदछौँ। अनि यहाँ भनेको छ, यदि 14 पदमा, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। उद्देश्य के छ त? हामीहरूको पनि सेवकाईको उद्देश्य के छ त? हामी आफै मात्र गरेर सिद्धिने हो कि अनि हामी पछि पनि अरू कोही आउनुपर्छ? अनि त्यसको निम्ति तयार गर्नको निम्ति र आफै मोडेल भएर, आफै नमुना भएर हामीहरू उदाहरण अरूलाई हैन गरेर देखाउने व्यक्तिहरू पनि हुनुपर्दछ। त्यसकारण यहाँ भनिराखेको छ, तिमीहरूले एकले अर्काको गोडा धुनुपर्छ। अब सधैँ मैले धोइराख्नु होइन, सधैँ नै है तिमीहरू को ठुलो, यहाँ अगाडिको भागहरूमा हामीले हेर्दा उनीहरू त्यो प्रभुभोजको समयसम्म पनि, अन्तिम घडीको समयसम्म पनि को ठुलो अनि हामी मध्ये को ठुलो, अनि त्यो कुराहरू उनीहरू गरिराखेको थियो। अनि प्रभुले एउटा ठुलो नमुना, उदाहरण यस्तो हुनुपर्छ भनेर प्रभुले देखाउनु भयो। त्यसकारण हामीले काम कुरो गर्दा एउटा उद्देश्य सहित हामी किन गर्दैछौँ भने थाहा पाएर हामीले कामहरू गर्नु पर्दछ। हामी पनि एउटा उदाहरण भएर, एउटा मोडेल भएर हामी काम कुराहरू गरेर अगाडि बढ्नु पर्दछ। प्रभुले अरू ठाउँमा पनि भन्नुभएको छ हैन, मर्कुस 10 को हामीले 41 देखि 45 मा पढ्दा, अथवा 45 मात्रै पढ्दाखेरि त्यहाँ भनेको छ, म सेवा पाउन होइन तर सेवा गर्न आएको छु। हैन, नट टु बी सर्भ, टु सर्भ भन्ने कुरा छ। हामीहरू प्रभु येशू ख्रीष्टको नमुना लिनु पर्यो। हामीलाई अरूले सेवा गरोस् भन्ने होइन, हैन, हामीलाई अरूहरूले मानोस् भन्ने होइन। मान्छ, मान्न त अरूले सेवा पनि गर्छ। त्यो तपाईँ हामीहरूको नमुनाको जीवन छ, उदाहरणीय जीवन छ, समर्पित जीवन छ, असल जीवन छ, नैतिकवान जीवन छ। प्रभुमा हामी एकदमै आफ्नो जीवन तन मनले, धन सम्पत्ति केही नभनिकन गरिराखेका छौँ भने त्यो हेरेर पनि तपाईँ हामीलाई मानिसले आदर पनि गर्छन्, हाम्रो कुरा मान्छन् पनि, हाम्रो पनि सेवा गर्छन्, हामीलाई पनि उनीहरूले सहायता गर्छन्, त्यो अर्कै हो। र हामी एउटा नमुनाको जीवन हामीले जिउनु पर्दछ। यही कुरा मत्ती 20 अध्यायमा पनि भनेको छ, त्यहाँ तुलना गरेको छ हैन, संसारिक अगुवाहरू, लिडरहरू, नेताहरू कस्ता हुन्छन् अनि हामी क्रिस्चियन अगुवाहरू कस्तो हुनुपर्छ त भनेर त्यहाँ प्रभु येशू ख्रीष्टले कुराकानी गर्दाखेरि हैन, उनीहरूले त सताउँछन्, अधिकार चलाउँछन्, विभिन्न गर्छन्, तर तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन है। तिमीहरू चाहिँ सेवा गर्ने मान्छेहरू हुनु पर्दछ। तिमीहरू चाहिँ सेवा गर्ने, अरू जस्तो हुनु हुँदैन भनेर एउटा सांसारिक लिडरसिप र क्रिस्चियन लिडरसिपको भिन्नता त्यहाँ देखाएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामीले यो कुरा बुझ्नु पर्यो, हामी चाहिँ संसारको मानिसहरू जस्तो, नेताहरू जस्तो हैन, त्यो लिडरसिपको मानिस जस्तो नपुगेसम्म चाहिँ नमस्ते गर्ने भन्छ नि हैन, एउटा हँसाउने उसमा मदन कृष्ण हरिवंशले बनाएको धनुष तनुकार के भन्छ, धनुष तन्कार, त्यस्तो नमस्कारको कुरा, एकदम झुकेर नमस्कार गर्ने, भित्ते नमस्कार के भन्ने आज चलन छ। तर त्यस्तो हामी त्यहाँ पुग्नलाई मात्र होइन, तर हामीलाई प्रभुले बोलाउ दिनुभएको छ। हाम्रो सेवकाईको उद्देश्य छ, हामी किन गर्दैछौँ, हामी कहाँ जाँदैछौँ त, यो संसार छोडेपछि हामी किन गर्दैछौँ, यो कुराहरू चाहिँ हामीले राम्रोसँग जानेर बुझेर हामीले सेवा गर्नु पर्दछ। त्यसकारण हामीले नमुना दिएर अरूलाई पनि भन्नुपर्छ, अब तपाईँहरूले पनि मैले जस्तै नै गर्नु पर्दछ। 16 पदमा यहाँ भन्दछ अन्तिममा, साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन। नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन, अनि खबर लाने, खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यो र ती गर्यो भने तिमीहरू
धन्य हुनेछौ। हामीले पनि सिकाउनु पर्ने भन्नुपर्ने कुरा चाहिँ के हुन्छ त भन्दा यो कुरा तिमीले जान्यो सिक्यो र गर्यो भने तिमीहरू चाहिँ साँच्चै नै आशिषित व्यक्ति हुनेछौ, धन्यको हुनेछौ। एउटा प्रभुले 16 पदमा भन्नुभएको चाहिँ नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। नोकर मालिकभन्दा कहिले पनि ठुलो हुँदैन। त बराबरसम्म हुन आउला कि होइन? गुरु र चेलाको कुरा गर्दा पनि शिष्यको कुरा गर्दा पनि बराबरसम्म हुन आउला कि? तर गुरु जतिको अथवा गुरुभन्दा बेसी चाहिँ हुँदैन। अब यो अर्कै अर्थमा पनि भनेको हुन सक्दछ। अरू ठाउँमा पनि उहाँले भन्नुभए अनुसार चाहिँ अब गुरुभन्दा नोकर कहिले पनि ठुलो हुँदैन, हुन पनि सक्दैन, हो पनि। अब ख्रीष्ट येशू जत्तिकै हामी हुन त सक्दैनौँ होला, तर पनि ख्रीष्ट येशूले हामीलाई एउटा नमुना दिनुभएको छ। त्यो नमुना अनुसार हामीले काम कुराहरू गर्नुपर्ने हुँदछ। जब तपाईँ हामी भनौँ सेवा गर्दछौँ, यो हामीलाई प्रभुले साँच्चै नै आशिष त दिनुहुन्छ नै होइन, हामीलाई महान पनि बनाउनुहुन्छ नि। जब तपाईँ दास बन्नुहुन्छ, तपाईँ खासमा पहिलो व्यक्तिको रूपमा हुनुहुन्छ। हामीले यो मत्तीमा 20 अध्याय भन्यो, हामीले मर्कुसको 10 अध्याय पनि भन्यो। यदि हामी साँच्चै नै अगुवा हुने हो भने, नम्बर 1 हुने हो भने चाहिँ सबैको सेवक हुनुपर्छ, सबैको दास हुनुपर्छ भनेर त्यहाँ प्रभु येशू ख्रीष्टले उदाहरण स्वरूप भन्नुभएको कुरा हामी पाउँदछौँ। यहाँ हामीले सेवकाई होइन, एउटा सेवकीय अगुवा चाहिँ कस्तो हुनुपर्छ भनेर अलिकति हामीले यहाँ हेर्यौँ। अब यो नम्रताको सेवकाईको लागि हामीले फिलिपी 2 अध्यायको 1 देखि 8 पद, खासमा 5 देखि 8 हो, तर 1 देखि 8 पद पनि एकचोटि हेरौँ। हामी सेवक अगुवा, हामी उद्देश्य प्रेरित लिडरहरू होइन, त्यो व्यक्तिहरू र नम्र भएर सेवा गर्नुपर्ने प्रभु येशू ख्रीष्टको एउटा उदाहरण यहाँ हामी लिन सक्दछौँ। यहाँ यसरी भनिराखेको छ 1 पददेखि पढ्दाखेरि पावलले यसरी लेख्छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा छ भने, पवित्र आत्माको केही संगति छ भने, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। आमेन। यहाँ पावलले पनि एउटा उदाहरण नमुना ख्रीष्ट येशूलाई नै दिएको हामी पाउँदछौँ। एउटा नम्रताको सेवक, नम्र सेवकको रूपमा हामी यहाँ पाउँदछौँ। कतिपल्ट हामीहरूको धेरै भनौँ विभिन्न यो के भन्छ, मान्छेलाई एक्सक्युज गर्ने अथवा बहाना बनाउने कुराहरू चाहिँ आफ्नो स्वार्थका कुराहरू, घमण्डका कुराहरू, दुष्ट कामका कुराहरू, यी सबै कुराहरू चाहिँ के भन्छन् त भन्दा यो अधिकारको कुरा, मेरो अधिकारको कुरा हो, म अगुवा हुँ, अनि यस्तो खालको विचारहरू गरेको हामी पाउँछौँ। कतिपल्ट साधारण मान्छेहरूले पनि भनेको, हामी अगुवाले पनि भनेको, अनि एउटा बहादुरी लिडरले जस्तो कुरा गरेको चाहिँ के पाउँछौँ त भन्दा धेरै जसो मानिसले चाहिँ के भन्छ, राइटमा फाइट गर्नुपर्छ भन्छ होइन। राइटमा फाइट गर्नु
खासमा सांसारिक भाषामा ठिक होला, तर बिब्लिकल उसमा टिचिङमा बाइबलको आधारमा ख्रीष्ट येशूको टिचिङ अनुसार चाहिँ यो राइटमा फाइट गर्न मिल्दैन, रङ हो। प्रभु येशू ख्रीष्ट धेरै कुरामा राइट हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि फाइट गर्नु भएन, नम्रतामा नै आफूलाई दिनुभयो। अनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। राइटमा फाइट गर्ने, मानव अधिकारका कुरा, विभिन्न कुराहरू गर्दछन्, तर हामी चाहिँ सहने, नम्रतामा काम गर्ने व्यक्तिहरू हुनुपर्दछ। अब यहाँ एक अर्कालाई हैन, अलिकति माथि हामीले एक पददेखि यसो तल हेर्दै आउँदाखेरि के भन्छ त भन्दा, हामी लिडरसिपमा रहनेहरूको बिचमाको कुरामा प्रोत्साहनका कुरा, अनि प्रेमको प्रेरणाका कुरा, पवित्र आत्माको सङ्गतिको कुरा, स्नेह र सहानुभूतिको कुरा, यदि यो हामीहरूमा छ भने राख्नुपर्ने नै हो। खासमा त यो हैन, राख्नै पर्ने हो, हामीसँग छ। ग्रिक भाषाको शब्दमा यो इफ भन्ने शब्द चाहिँ सेकेन्ड क्लास, थर्ड क्लासको चलाएको छ, फर्स्ट क्लास होइन अरे, फर्स्ट क्लासको अरे, यो चाहिँ थर्ड क्लासको होइन। त्यस कारण यो चाहिँ सिन्स भन्ने कुरा लाग्छ, हामीले जानेकोले बुझेकोले भने जस्तो लाग्छ। त्यस कारण यहाँ भनिरहेको हामीसँग यो छ, यही भएको कारणले गर्दा एउटै मनको भएर एउटै प्रेम राखेर हामी पूर्ण सम्मति साथ एग्रिमेन्टमा हामी एउटै चित्तका भएर हामीले अगुवाहरूको अथवा पावलको यहाँ भनेको चाहिँ मेरो आनन्द पुरा गर, तिमीले अगुवाको आनन्द पुरा गर भनेर भनिराखेको छ। अनि 3 पदमा हामीलाई भनेको छ स्वार्थ वा अहङ्कारमा केही नगर। स्वार्थ वा अहङ्कारमा गर्नु हुँदैन, यो चाहिँ नम्रताको ठिक विपरीत कुरा हो। तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानु। हामी लिडरसिपमा रहनेहरूले एउटा सिक्नुपर्ने चाहिँ हामीले एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्ने, अरूलाई मान्यता दिने, अनि अरूलाई आदर गर्ने, अरूलाई नै हैन माथि राख्ने कुरा चाहिँ हामीले गर्न सिक्नु पर्दछ। एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ है भनेर यहाँ पावलले बुझाइराखेको छ। नम्रताको अर्को एउटा चिन्ह यहाँ भनेको छ, आफ्नो मात्रै भलाइ खोज्ने होइन, आफ्नो मात्रै हित खोज्ने होइन, स्वार्थी होइन, र अरूहरूको हित, अरूहरूको भलाइ खोज्ने मान्छे हुनुपर्छ। र लिडरसिपमा रहने व्यक्ति सबैलाई बराबर रूपमा हेर्नुको साथसाथै विशेष गरी अरूहरूको भलाइ, अरूहरूको हितको लागि नै हामीले काम कुराहरू गर्नु पर्दछ। अब 5 पदमा भन्दछ हामीमा ख्रीष्टको जस्तो मन हुनुपर्दछ। ख्रीष्टको जस्तो मन। अब ख्रीष्टको मन कस्तो छ? हामीले बाइबल भरि अध्ययन गर्दा, बाइबल भरि नै सिक्दै जाँदा, बुझ्दै जाँदा हामी थाहा गर्न सक्दछौँ ख्रीष्ट कस्तो हुनुहुन्थ्यो, ख्रीष्टको मन कस्तो थियो, ख्रीष्टले के गर्नुभयो, उहाँको जन्मदेखि लिएर नै हैन उहाँको नम्रताको कुरा हामी पाउन सक्दछौँ। परम प्रभु परमेश्वर भएर पनि यहाँ 5 यो 6 पदमा भनेको कुरा त्यही हो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले म परमेश्वर जस्तै देखा पर्ने, मान्छेको खोल चाहिँ लिन्छु तर म परमेश्वरको जस्तै नै हैन सबै कुरा हुनुपर्छ भनेर उहाँले त्यो कुरा बराबर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँले सबै कुरालाई त्याग्नु भयो, सबै कुरालाई छोड्नु भयो। सम्पूर्ण स्वर्गीय वैभवका कुराहरू, उहाँको आदर इज्जतका कुराहरू, सम्पूर्ण कुरालाई उहाँले त्याग्नु भयो। अनि 7 पदमा भनिराखेको छ र आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। मनुष्यको खोल मात्र होइन तर मनुष्य नै भएर 100% मान्छे नै भएर परमेश्वरको सम्पूर्ण अधिकारका कुरालाई उहाँले त्यागेर छोडेर उहाँ संसारमा आउनुभयो। हामीले सिक्नुपर्ने कुरा, हामी कतिपल्ट चाहिँ हाम्रो आफ्नो इज्जत, हाम्रो मान, हामी को हौँ, हामी के हौँ, हामी बिर्सनै सक्दैनौँ। अनि हामी भित्रभित्र आफ्नो एउटा घमन हामीले लिइराखेका हुन्छौँ। म त अगुवा हुँ नि, मैले यो गर्नु पाउनुपर्छ, म त यस्तो हो नि भन्ने चाहिँ त्यो भावनाहरू हामीको जीवनमा आइराखेको हुन्छ, मनमा आइराखेको हुन्छ। र हामी पनि नम्रताको कुरा प्रभुबाट सिक्नु पर्यो हैन।
यो नम्रता भन्ने कुरा के हो त भन्दाखेरि अङ्ग्रेजीमा भन्ने चलन छ एउटा शब्द सेन्टेन्स मात्र हैन फर्गेट हु यु आर एन्ड व्हाट यु आर तपाई को हुनुहुन्छ तपाई के हुनुहुन्छ तपाईको पद तपाईको मान तपाईको धन सम्पत्ति शिक्षा सबै कुरालाई तपाईले बिर्सन सक्नुपर्छ एउटा साधारण भन्दा साधारण मान्छेको सेवा गर्न सक्नुपर्छ हामी इन्कार्नेट हुनुपर्ने मानिस त मानिस हौ हामी इन्कार्नेट तर पनि एउटा गरिबको इन्कार्नेटमा हामीभन्दा मुनिको मानिससँग इन्कार्नेट भएर उनीहरू जस्तै भएर उनीहरूसँगै रहेर उनीहरूभन्दा हामी धर्मी एकदमै आत्मिक त्यो देखाएर होइन तर उनीहरूसँगै रहेर उनीहरूलाई उठाउने उनीहरूको सेवा गर्ने उनीहरूलाई सहायता गर्ने व्यक्तिहरू चाहिँ हामीहरू हुनुपर्दछ त्यसकारण यो जुन नम्रताको कुरा प्रभुले देखाउनु भयो पावलले भनिराख्नु भएको कुरा चाहिँ यो हामी यस्ता हौं त्यस्ता हौं भनेर एउटा पक्रिराख्ने मैले छोड्नै नहुने मेरो बेइज्जत हुन्छ नत्र मलाई मान गर्दैन नत्र मेरो इज्जत हुँदैन भनेर हामी यस्तो प्रकारले सोचिराख्नु होइन तर परमेश्वरको महिमाको निम्ति र मानिसलाई बचाउको निम्ति मानिसलाई प्रभुमा हुर्काउनुको निम्ति हैन त्यही ठाउँमा गएर त्यस्तै भएर हामीलाई धेरै अप्ठ्यारोसँग नहेरोस् यो मान्छे धेरै धर्मी छ अगाडि जान पनि लाज लाग्छ अगाडि जान पनि डर लाग्छ साह्रै नै पवित्र छ यसको अगाडि त जान पनि सक्दैन होला हैन त्यस्तो खालको कुराहरु चाहिँ नहोस् हामी एउटा साधारण भन्दा साधारण व्यक्ति बनेर नम्रतामा यहाँ प्रभु येशू ख्रीष्टले जस्तै नि कमाराको रूप लिएर हैन यहाँ 8 पदमा भनेको छ 7 पदमा कमाराको रूप लिएर मनुष्य जस्तो भएर उहाँ जन्मनु भएर हामी पापी मानिसको सेवाको लागि आउनुभयो पापी मानिसको सेवाको लागि आउनुभयो स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो एकदमै ह्युमिलिएसन हैन जुन ह्युमिलिएटबाट नि यो हम्बलनेस आएको छ एकदमै आफूलाई तल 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 उहाँ आफैले खसाल्नु भयो यो चाहिँ भोलन्टरली सेवा हो यो कसैले होच्याएको चाहिँ होइन आफै नै होचिनु भएको है क्राइस्ट भोलन्टरली laid aside his all the rights divine rights privilege out of love for his father उहाँको पिताको लागि पिताले पठाउनु भएको कुरालाई जानेर बुझेर हिब्रूको पुस्तकमा हामीले हेर्यौं भने उहाँले भन्नुभयो मेरो नाउँ त्यो पुस्तकमा लेखिएको छ म जान्छु भने उहाँ आफै बलिदान हुनलाई भोलन्टियरली नै आफ्नै स्वइच्छामा उहाँ सेवक बनेर आउनु भएको कुरा हामी पाउँदछौं त्यसकारण हामीले सिक्नुपर्ने प्रभु येशू ख्रीष्टको मन प्रभु येशू ख्रीष्टको एटिट्युड हैन यो के हो कस्तो छ त जुन 5 पदमा पावलले भन्दछ तिमीहरुमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो कस्तो मन थियो त ख्रीष्ट येशूको यहाँ अलिकति हैन 6 7 8 पदमा मात्रै हामी हेर्दा पनि धेरै कुराहरु पाउन सक्दछौं अरु धेरै ठाउँहरुमा पनि बाइबल भरि प्रभु येशू ख्रीष्टको विषयमा हामीले सिक्यौं भन्देखि हामीलाई लाज हुन्छ हामीलाई अप्ठ्यारो हुन्छ हामी त्यस्ता छैनौं पनि गर्न पनि सक्दैन होला तर हामी कोसिस गर्ने हैन प्रार्थना गर्ने प्रभुसँग शक्ति माग्ने त्यो अनुसार हिँड्ने त्यस्तो खालको हैन व्यवहारिक जीवन जिउने सेवकहरू हामी हुन सकौं यो चाहिँ हामीले यहाँबाट सिक्नुपर्ने कुरा अब अर्को पाले मौका भयो भने परमेश्वरले दिनुहुने इनामलाई याद गरेर परमेश्वरले दिनुहुने इनामलाई याद गरेर यही नै कन्टिन्युएसन पनि अनि इनामलाई याद गरेर खासमा हामीले सेवकाई गर्नु पर्दछ अनि मात्र हामी निराश हुनु पर्दैन मलाई के दियो र हैन कतिले धेरै मन दुखाएर सेवकाई छोडेर गएको पनि मैले देखेको छु सुनेको छु आजसम्मको मैले सेवा गरेको 25 वर्ष मैले सेवा गरेको अथवा 15 वर्ष सेवा गरेको 30 वर्ष सेवा गरेको फल यही हैन त भनेर चर्च मेम्बरसँग रिसाएर अनि पास्टरको केही कुराहरू देखाएको कारणले गर्दा नराम्रो कुरा देखाएको कारणले गर्दा सबै चर्च छोडेर भत्ताभङ गरेर आफै चाहिँ नन क्रिस्चियन जस्तो हिँडेको त्यस्तो जीवन जिएको पनि देखेको छु तपाईं र मैले किन सेवाकाई गर्दै छौं परमेश्वरले तपाईले मलाई किन बोलावट दिनु भएको छ के उद्देश्य छ त हामीले त्यो उद्देश्य हामीलाई दिनुहुने इनामलाई के हामीले जानेका छौं बुझेका छौं के हाम्रो आशा छ त्यो कुरालाई हामीले एकदमै याद गर्नु पर्यो त्यो उद्देश्यलाई थाहा गरेर हामी कहाँ जाँदै छौं हैन
हामीले किन यहाँ काम गर्दैछौँ, किन सेवाकाई गर्दैछौँ, प्रभुले हामीलाई किन बोलाव दिनुभयो, ती कुराहरूलाई जानेर बुझेर हामीले हाम्रो सेवाकाई एकदमै नम्रतामा, प्रेममा, प्रभु येशू ख्रीष्ट जस्तै नै समर्पित भएर यहाँ यूहन्ना 13 अध्यायमा जस्तै नै अन्तिम घडीसम्म पनि आफ्ना चेलालाई प्रेम गरेर एकदमै सेवाको भावनामा प्रभु जस्तै नै अब हामी हुन सकौँ हैन। हामी पनि एउटा नमुनाको व्यक्ति लिडर हुन सकौँ, एउटा मोडेल बन्न सकौँ, ताकि हाम्रो जीवनलाई देखेर धेरै मानिसले उत्साह पाउन्, धेरै मानिसले साहस पाउन्, धेरै मानिसहरू प्रेरित हुन्। म पनि अगुवा बन्छु, म पनि सेवा गर्छु, प्रभुको सेवा गर्नु जतिको ठुलो कुरा अरू केही छैन भनेर हैन मानिसहरू त्यसमा लाग्न सकेको होस्, निराश भएर नजाउन्। यही नै मेरो एउटा उत्साहको कुरा तपाईहरुलाई छ भने हामी सबै त्यस्तै हुन सकौँ भन्ने तपाईहरुलाई म अनुरोध पनि गर्न चाहन्छु। उहाँ क्रुसको मृत्युसम्म नै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो। कुनै कुरामा उहाँले केही कुराहरू कम्प्लेन गर्नु भएन, उहाँलाई थाहा थियो त्यसैको लागि आउनु भएको। प्रभुले बोलाव दिँदाखेरि उहाँले भन्नुभएको छ फिलिप्पीको पत्रमा, हामीलाई बोलाव चाहिँ मुक्ति पाउन, उद्धार पाउनलाई मात्र होइन, तर दुःख भोग्नको लागि पनि हो। एउटा उद्देश्यको लागि हामीलाई परमेश्वरले बोलाव दिनुभएको छ। त्यस कारणले गर्दा क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। त्यस्तै हामी पनि चाहियो भने त्यो ठाउँसम्म हामी पुग्न सकौँ। परमेश्वरले हामीलाई शक्ति दिउन्, हैन, सहायता गरून्। हामी आफ्नै शारीरिक कुरालाई हेर्नु हो भनेदेखि धेरै गाह्रो छ। केही कुराहरू मात्रै हामीलाई कसैले केही भन्दाखेरि पनि हामीलाई रातभरि निन्द्रा लाग्दैन, हामीलाई एकदम चिन्ता हुन्छ, गाह्रो हुन्छ। प्रभु येशू ख्रीष्टलाई पनि मृत्युमा जानलाई गाह्रो भएको थियो। हुन सक्छ भने पिता यो कचरो मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, पिता तपाईको इच्छा पूरा होस्। तपाईको इच्छा पूरा होस् भनेकोमा नै सबै कुरा हुन सकेको छ। आज्ञाकारिताको पूर्ण समर्पणको कुरा हामी यहाँ पाउँदछौँ र हाम्रो मुक्ति, हाम्रो उद्धारको काम यहाँ पूरा भएको छ। हुन्छ, आजलाई म यति नै राख्छु। अनि तपाईहरु सबैलाई प्रभुले धेरै धेरै आशीष दिउन्। प्रभु येशू ख्रीष्टको नमुनालाई लिएर हामीलाई दिनुभएको जिम्मेवारी, हामीलाई बोलाव दिनुभएको जुन कुरा छ त्यसमा हामी एकदम निराश नभइकन लगातार रूपमा हामी लागिरहन सकौँ। हस्, धेरै धन्यवाद। जय मसीह। अर्को पालि म पास्टर मनोज, डाक्टर मनोजसँग कुराकानी गरेर कुनै समय मिल्यो भने फेरि तपाईहरुसँग आउनेछु। यसैलाई कन्टिन्यू गर्छु। इनामको आशा राखेर हामी काम गर्नुपर्छ भन्ने कुरालाई म तपाईहरुसँग अगाडि बढ्नेछु, सिकाउनमा आउनेछु। धन्यवाद। जय मसीह। बुवालाई धेरै धन्यवाद। एकदमै व्यवहारिक प्रश्न, व्यवहारिक हामीलाई सिकाउनु भएको छ, व्यवहारिक कुरा हामीलाई सेवाकाईमा चाहिने। यो जुन कुरा हामीले सिकेका छौँ, अब हामी छोटो समय डिस्कसनमा जानेछौँ। अनि उहाँसँग तपाईहरुले जुन अहिले सिक्नुभयो यो सेवा गर्ने कुरा, मोडेल हुने कुरा, त्यसको साथसाथै अनि सेवाकाई सम्बन्धी तपाईहरु कतिजना सेवाकाईमा गरिराख्नु भएको छ, पास्टोरल मिनिस्ट्री सम्बन्धी अरु पनि केही कुराहरू त्यस्तो छ भनेदेखि अब विभिन्न प्रश्नको खातिर प्रश्न होइन, तर सेवाकाईसँग जेन्युनली मैले यस्तो सेवाकाई गरिरहेको छु, यस्तो किसिमको मलाई गाह्रो भइरहेको छ, कसरी गर्ने थाहा छैन भन्ने तपाईको मनमा त्यस्तो छ भनेदेखि उहाँ चाहिँ एउटा धेरै हाम्रो नेपालमा नै एउटा सबभन्दा बढी अनुभव प्राप्त गर्ने व्यक्तिहरूमध्ये एकजना हुनुहुन्छ। त्यसकारण यो चाहिँ हाम्रो निम्ति मौका छ र आजको पहिला हामी केही समय चाहिँ यो जुन उहाँले सिकाउनु भयो त्यो सम्बन्धी छलफल गर्नेछौँ। तपाईहरुले त्यो सम्बन्धी बताउन सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ र अलिकति पछि चाहिँ सेवाकाईसँग सम्बन्धित व्यवहारिक कुराहरूसँग पनि उहाँसँग तपाईले प्रश्न राख्न सक्नुहुन्छ। म त्यसकारण 1-2 मिनेट समय हाम्रो पास्टर नोर्बुजी हुनुहुन्छ, म उहाँलाई दिन चाहन्छु। उहाँले 1-2 वटा कुरा बताइदिनुहुन्छ आफैलाई। मैले देखिनँ उहाँलाई। हुन्छ, अरु कसैले पनि हात उठाएर गर्न सक्नुहुन्छ। तपाईले आजको यो जुन कतिपटक हाम्रो मनमा आउँछ यो प्रभु येशू ख्रीष्टले खुट्टा धुनुभयो भनेर
कतिपटक हामीलाई पनि खुट्टै धुनुपर्ने हो कि भन्ने जस्तो मनमा पनि आउँछ होइन। हिजो हिजो हाम्रो एकजना पास्टरज्यूले सोध्नु पनि भएको थियो, अनि कतिजना पास्टरले धुँदैन किन हो भन्ने कुरा पनि आउँछ। तपाईहरुको निम्ति यो समय तपाईहरुले ल हस् पास्टर तीतस टाइटसलाई म दिन्छु, उहाँले तपाईले आफै अनम्युट गरेर सोध्न सक्नुहुन्छ। यहाँ सबैजना जय मसी। जय मसी। जय मसी। यो खासै मैले त बुझ एकदमै यो जुन चाहिँ उहाँले मेसेज दिनुभयो लिडरशिप विषयमा इट वाज भेरी इम्पोर्टेन्ट। अनि मैले प्रार्थना गर्न लागेको कुरा चाहिँ यो सायद सामान्य हुन सक्छ, तर कतिवटा कुरोमा चाहिँ यो एकदमै गम्भीरता पनि हुन सक्छ। स्पेशली वचनहरुमा बाइबलहरुमा यति साह्रो डरलाग्दो उदाहरण दिएर एउटा लिडरशिपको बारेमा चाहिँ लेखिएको छ अनि हामी सुन्नेमै आइरहेको छौँ। अनि जसरी डाक्टर मङ्गलमान सरले उहाँले जुन चाहिँ कुरा दिनुभयो इट्स भेरी इम्पोर्टेन्ट। तर अहिले संसारमा हेर्दाखेरि नेपाली इसाई जगतमा चाहिँ तपाईको एकदमै यो यति मिठा मिठा यति गम्भीरताको वचनहरु हुँदा हुँदै पनि मण्डलीमा एकदमै स्प्लिट हुने अनि लिडर्सहरुले चाहिँ हेलो ए हैन सुन्दैछ भन्नुस् न त्यो भएर चाहिँ धेरै अहिले समस्याहरु छ के त नेपाली मण्डलीहरुमा चाहिँ। अनि यस्तो मेसेजहरु हुँदा हुँदै पनि यस्तो प्रकारको टिचिङहरु चाहिँ कहाँबाट पाएर चाहिँ मण्डली स्प्लिट गर्छ अगुवा पास्टरले भन्ने विषय चाहिँ मलाई एकदमै कौतूहल लागिरहेको, मलाई यो जिज्ञासा लागिरहेको थियो। अनि आज यसरी मेसेजहरु मैले दिनै दिन सुनिरहेको छु। हरेक हाम्रो अग्रज व्यक्तिहरुले हामीलाई लिडरशिप ट्रेनिङमा मेसेजहरु दिइराख्नु भएको छ, कोच दिइराख्नु भएको छ। सो इभन द आज मैले प्रश्नलाई मैले धेरै दिनदेखि सोच्दै आएको, तर आज मलाई गर्न मन लाग्यो र यसलाई कस्तो प्रकारले चाहिँ हामीले हेर्न सकिन्छ भन्ने विषय स्पेशली यो चाहिँ मेरो। मलाई लाग्छ लिडरशिपको मोटिभ खासमा के हो हैन। अब हामीले अघि भने जस्तै नै खास प्रभु येशू ख्रीष्टको मोडेललाई हामीले लिनु हो भने चाहिँ हामी को हौं के हौं भन्ने भन्दा पनि सेवा, जो जसले राम्रोसँग सेवा गर्दै जान्छ हैन, उसले आफ्नो मान खोज्दैन भने, तर अरूहरूले सेवा पाउनेहरूले नै उसलाई मान गर्छन्, आदर गर्छन्, उसैलाई पास्टर पनि खोज्छन्। उसले कसैको केही कुरामा ईर्ष्या नगरिकनै, अनि ऊ पास्टर हुन सक्छ, लिडर हुन सक्छ, अथवा त्यो टाइटलै मात्रै ठुलो कुरा त होइन। तर धेरैले चाहिँ अब टाइटलमै अलिकति झुन्डिएको हामी पाउँछौँ। टाइटल नभए चाहिँ किन गर्ने, टाइटल भएन भने अधिकारी चलाउनु पाउँदैन, यस्तो खालको कुराहरू गरेको हुन्छ। उदाहरणको लागि हैन, बाउआमा हामीले बाउआमाको उदाहरण लिन सक्छौँ। बाउआमाले कुनै पनि टाइटल र कुनै पनि इनामको अथवा कुनै आदर खोजेर छोराछोरीको हेरचाह गर्ने, सेवा गर्ने, खुवाउने पियाउने गर्दैन। तर पनि जब सेवा गर्दै गरेको कारणले गर्दा हामीलाई हुर्काएको, पढाएको अनि हाम्रो मात्रै वास्ता फिक्री गरेको थाहा पाएकोले गर्दा हामी छोराछोरीले पनि बाउआमालाई हामी आदर गर्छौँ, इज्जत गर्छौँ, मान गर्छौँ। किनभने त्यो अधिकार छ उहाँहरूलाई, अधिकार मागेको त छैन, तर पनि उहाँहरूको अधिकार मुनि हामी बस्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ मोटिभ के हो हैन। हामी साँच्चै पास्टर बन्न चाहन्छौँ, ठिक छ नि। पहिलो तिमोथीमा पाउलले त्यही भनिराखेको छ, यदि कसैले एउटा पास्टर एल्डर विश्वको काम गर्ने इच्छा राख्छ, चाहना राख्छ भने एकदमै राम्रो छ। तर त्यही झगडा गरेर बसिराख्नु पर्दैन, स्प्लिट गर्नु पनि पर्दैन। तर स्प्लिटै गर्ने हो भने चाहिँ ठाउँ अनुसार तपाईँ त्यहाँ है देखि आउनु पर्दैन, त्यहीँको मान्छे तपाईँले लिड गरिदिनुहोस् न, हामी मिलेरै सेवा गर्दै जाउँ। अनि यहाँ यताको भागमा यताको मान्छेहरू त्यहाँसम्म आउनु पनि सक्दैन। त्यस कारण यताकोलाई म हेरिदिन्छु अथवा यताकोलाई तपाईँ हेर्नुहोस्, म उताबाट आउनु पर्ने उताको म हेर्छु। एउटा नम्रतामा हाम्रो ग्लोबल मिसन भिजन हुनु पर्यो। अनि प्रभुको राज्य चाहिँ खासमा हामीले के बोकेर स्वर्ग मेरो मान्छे यति छ भनेर लाने त होइन। तर पनि मान्छेको त्यस कारण मैले भने अघि अब घमनको कुराहरू इन्डाइरेक्टली आउन सक्छ, दुष्ट विचारहरू आउन सक्छ, हाम्रो आफ्नो स्वार्थको कुराहरू आउन सक्दछ। तर सेवकाईको मोटिभ चाहिँ के हो त? हामी परमेश्वरबाट इनाम पाउन चाहन्छौँ भने संसार झगडा गरेर स्प्लिट गरेर के गरेर त फाइदा त हुँदैन। समाजमा देख्ला ऊ लिडर हो भनेर, तर प्रभु
चाहिँ हुनुहुन्छ के भन्ने चाहिँ हामी आफैले नै व्यक्तिगत रूपमा पनि सोध्नु पर्यो, सोच्नु पर्यो हैन। बाइबलले आधारमा हामी सेवकाई गर्नु। हुन्छ, धन्यवाद। एउटा यो फेसबुकबाट प्रश्न आएको छ, राजन सोताङ भन्ने ज्यूले सोध्नु भएको छ, हाम्रो सेवा गोडा धुने हो, तर अहिलेको परिवेशमा कसरी बुझ्नुपर्ने हो? सेवकाईमा यसको पालन गर्न नसक्ने अवस्थामा के को कमी होला? अहिलेको अवस्थामा कसरी बुझ्ने, अब गर्न सकेन भन्ने चाहिँ के कमी होला भन्ने प्रश्न आएको छ। अब सिधा टु द पोइन्टमा चाहिँ अब नम्रताको कमी नै हो र सेवा भावनाको कमी नै हो र आफ्नो उद्देश्य योजना हैन परमेश्वरको बोलावटलाई जानेको छ भनेदेखि चाहिँ त्यो सेवा गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई उठाउने त्यो काम हामी लिडरहरूले त गर्नै पर्छ। तर अब खुट्टा धुने नै चाहिँ अहिले नहोला, तर खुट्टा धुने पनि एउटा नमुनाको लागि हामी चलाउन सक्छौँ, चलाइराखेको पनि छ। तर त्यो त्यही नै सीमित नहोस्, तर त्यस्तो खालको सेवा अनि आफूभन्दा मुनिकोलाई उठाउने, आदर गर्ने, इज्जत गर्ने, सेवा गर्ने, त्यो चाहिँ व्यवहारिक रूपमा दिनको जीवनमा नै हामी सेवकाई गरेको ठाउँमा, संस्थामा होस् या चर्चमा होस् या कुनै पनि कम्पनीमा होस् या व्यवसायमा होस्, हामी क्रिस्चियनको नाताले चाहिँ हामीले हामीभन्दा मुनिको लागि हामीले सहायता गर्नुपर्छ, उठाउनुपर्छ, सेवा गर्नुपर्छ हैन। उनीहरू जस्तै हामी पनि हौं भन्ने कुरालाई देखाएर हामीले उनीहरूलाई उत्साह दिनुपर्ने, सेवा गर्नुपर्ने हो। हुन्छ, धन्यवाद। अरू कसरी हुनुहुन्छ भने तपाईहरूले कतिजनाले च्याटमा पनि लेख्न सक्नुहुन्छ। मैले अघि क्लास भइराख्दाखेरि चाहिँ डिसेबल गरेको थिएँ च्याटको लागि। अहिले चाहिँ तपाईहरूले च्याटमा पनि कतिवटा प्रश्नहरू बोल्न अप्ठ्यारो लाग्छ भनेदेखि त्यसमा पनि लेख्न सक्नुहुन्छ र साथै अनम्युट गरेर सोध्न पनि सक्नुहुन्छ। अनि अहिले प्रश्न नसोध्दै गर्दा हाम्रो बीचमा थुप्रै ठाउँबाट हुनुहुन्छ। यतिखेर म हाम्रो कतारबाट हाम्रो पास्टर एल्डर भनौँ, एल्डर राजेन्द्रजी पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। ल, हाम्रो पास्टर राजज्यूले हात उठाउनु भएको मैले देखेँ, म उहाँलाई यो समय दिन्छु, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। सर्वप्रथम परमेश्वर धन्यवाद, सबै पास्टर भाइहरुमा जय मसीह। मेरो प्रश्न यो छ आज पास्टर भाइलाई, यीशु प्रभुले गोडा धुनुभयो 12 जना चेलाको, अनि नमुना पनि यही हो भनेर छोडेर जानुभयो। मैले बाइबल त अध्ययन गरेको छु, तर त्यो 12 चेलाले फेरि पनि कुनै चेलाहरू बनाएर गोडा धोके छ कि छैनन् बाइबलमा, त्यो बुझ्न पाए हुन्थ्यो भनेर पास्टर भाइ मेरो प्रश्न। बाइबल पढ्दा मैले पनि पाएको छैन हैन। येशू ख्रीष्टका चेलाहरूले अरूको खुट्टा धोएर हिँडेको त देखेको छैन, तर उहाँले एउटा भन्नुभएछ उदाहरण हो, एउटा नमुना हो। त्यसरी तिमीले एकले अर्कोलाई प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरालाई यूहन्नाले धेरै जोड दिएको चाहिँ पाउँछौँ। अब प्रेमले धेरै पापहरू पनि भाग्छ, प्रेमले धेरैको सेवा गर्छ, प्रेमले नै खास सबै जीवन दिने समेत पनि कुरा आउँछ। गोडा मात्रै के धोएर हैन, जीवनै दिने कुराहरू पनि आउँदछ। तर गोडा धोएको चाहिँ घटनाका कुराहरू बाइबलमा पछिबाट चाहिँ हामी पाउँदैनौँ, तर येशू ख्रीष्टले नमुना चाहिँ दिनुभएको छ। धन्यवाद पास्टर। हुन्छ, धन्यवाद। धन्यवाद पास्टर राज। उहाँ सिन्सिनाटी ओहायोमा सेवकाई गरेर राख्नु भएको छ। अरू कोही? पास्टर सुरेन्द्र हजुर के? पास्टर 2 जनाले हात उठाउनु भएको छ पास्टर बा। अरे ल भनौँ त, अर्जुन दाजु। राजनजीले कतारबाट पनि उठाउनु भएको छ, त्यसपछि पास्टर चाहिँ हाम्रो के अरे चेत ठोकरले पनि उठाउनु भएको छ। ल पहिला टाढाको मान्छेलाई दिउँ, कतारको। हस्, जय मसीह सबैजनालाई। जय मसीह। खासमा म्यासेज चाहिँ लेख्दै थिएँ मैले। मेरो प्रश्न चाहिँ अब ठ्याक्कै उल्टो छ, अहिले जुन हामी सुन्दैछौँ उल्टो छ। अहिले विश्वासीले चाहिँ मेरो अगुवाहरूको चाहिँ खुट्टा म चाहिँ धुन्छु भनेर कति विश्वासीहरू चाहिँ तयार हुँदैछन्, यसलाई हामी कसरी लिन सक्छौँ? यति सफा त भयो। चेलाहरूले गुरुको खुट्टा धुने? हजुर। चेलाहरू अब बाहिरी उसमा त्यसरी अरू धर्महरूकोमा त्यसरी गरेको पनि हामी पाउँछौँ हैन।
तर अहिले पनि अब चेलाहरूले जस्तै नै हाम्रो चर्च मेम्बरहरूले राम्रोसँग बुझेर आदर इज्जतकै रूपमा गर्ने हो भनेदेखि त्यो अर्कै कुरा हो। यहाँ नमुनाको कुरा चाहिँ हामी लिडर्सहरूले नै तलकोहरूलाई हामीले सेवा गर्नुपर्छ भन्ने हो। अनि तलकोहरूले पनि खासमा सेवा गर्नु हुँदैन, पास्टरलाई आदर इज्जत दिनु हुँदैन भन्ने त होइन। उनीहरूले पनि गोडा धुने जस्तै नै पास्टरलाई लिडर्सहरूलाई पनि सेवा पुर्याउन त सक्छ। यदि तपाईँको प्रश्न मैले बुझेको भए है। सही हो, तर हामीले यसलाई अब नर्मल तरिकाले लिँदा चाहिँ हुने भयो। अब राखेर जसरी पहिला येशूले चाहिँ आफ्नो चेलाहरूको चाहिँ गोडा धुनुभयो, त्यही तरिकामा अब चाहिँ ठ्याक्क उल्टो चाहिँ अब अगुवाहरूलाई माथि राखेर अब चेलाहरू मतलब सङ्गति गर्ने विश्वासीहरूले खुट्टा धुन्छु भनेर चाहिँ भनेको खण्डमा ल धौ भनेर चाहिँ हामीले सजिलैसँग नर्मल तरिकाले भन्न मिल्यो। अब खासमा लिडरले नि भन्न त मिलेन हैन, पास्टरले मेरो खुट्टा धुनुपर्छ है, म त तिमीहरूको गुरु हुँ, तिमीहरूको पास्टर हो भन्न त मिलेन। अन्त हैन, तर मलाई आदर गर्नुपर्छ भन्न त मिलेन। तर अब चेलाहरूले नै चर्च मेम्बरहरूले नै आदर इज्जत गर्छ भने त्यो खुट्टा धोएको जस्तै नै हो, एउटा आदर इज्जत गर्ने, सेवा गरिदिने त्यो हुन सक्छ। एक अर्कामा त्यो अघि प्रभु येशूले भन्नुभयो मैले खुट्टा धोइदिएन भनेदेखि तिमीसँग मेरो केही हिस्सा नै हुँदैन, सम्बन्धै हुँदैन हैन, पार्टनरसिप नै हुँदैन भन्ने कुरा जुन भन्नुभयो भने, त्यसकारण जब हामी सेवा गर्छौँ भने अनि त्यो सेवा पाएकाहरूले पनि हाम्रो पनि सेवा गर्छन् अनि अझ बढी सेवा गरेको पनि हामी पाउँछौँ हैन। पास्टरलाई के भयो होला, कसो भयो होला, कति प्रार्थना गरिरहेको हुन्छ, खाँचोहरू तारिराखेको हुन्छ, कति चिजबिजहरू पनि दिएको हुन्छ, अनि हामी उपस्थित मात्रै हुँदा पनि उनीहरूलाई कति आनन्द आउँछ, अनि हामीलाई के दिउँ, के गरौँ, कसो गरौँ भने उनीहरूलाई एकदमै त्यस्तो मन भएको कुरा मैले देखेको छु हैन। हाम्रो उपस्थिति मात्रै पनि ठुलो कुरा लाग्छ उनीहरूलाई। त्यस कारणले हामीले नै गर भन्नु, खुट्टा धो भन्नु हैन, मलाई मान आदर गर भन्नु त मिलेन। तर उनीहरूले जानी बुझिकन हाम्रो सेवालाई बुझेर न पत्रुसले चाहिँ म अझ ठुलो भाग पाउन चाहन्छु, तपाईँले मेरो सम्पूर्ण जिउ नै धोइदिनुहोस् भने जस्तै उनीहरूको त्यस्तो खालको कुरा छ भने हैन, हामीले सेवा पाउने कुरामा मेरो विचारमा त्यो भुल त होइन, तर हामीले भन्न चाहिँ मिलेन। थ्याङ्क यू पास्टर बाबु, थ्याङ्क यू। हुन्छ, यसमा एउटा मलाई लागेको कुरा चाहिँ जस्तै अहिले हामी स्ट्यान्डिङ इन द सुज अफ द पास्टर्स, लिडरहरूको कन्टेक्स्टमा हामीले कुरा गरिरहेछौँ होइन। अब त्यो हुन्छ कि हुँदैन भन्नलाई चाहिँ हामी चाहिँ विश्वासी भएर सोच्नु पर्यो होइन। विश्वासी भएर यदि विश्वासी भएर तपाईँ विश्वासी हुनाछ, तपाईँ लिडर होइन, मैले चाहिँ कसको खुट्टा धुने त, मेरो मालिकले त मेरो खुट्टा धुनुभयो भने मैले चाहिँ कसको, हरेक विश्वासीले पनि आफूभन्दा तलको त खुट्टा धुनुपर्छ भनेदेखि आफूभन्दा माथिको त झन् अटोमेटिकली नै हुने भयो थियो। अनि त्यो न्युज नभएको कारण चाहिँ किनभनेदेखि त्यो चाहिँ एउटा नेचुरली सधैँ भइराखेको कुरा हो नि त। सानोले ठुलोको खुट्टा धुनु त त्यो त जहाँ पनि भइराखेको साधारण कुरा हो, त्यसमा सोध्नै पर्दैन। त्यो त एउटा न्युज नै हुँदैन, जसले पनि गरिरहेको छ होइन। त्यो चाहिँ सेवा गर्ने भनेको त त्यो अटोमेटिकली हुने कुरा हो। तर यो क्रिस्चियन कन्टेक्स्टमा हामी यस्तो हुन्छौँ कि हामी खालि सानोबाट सेवा लिने मात्र होइन, सानोलाई सेवा दिन्छौँ पनि भन्ने कुरा हो। त्यसकारण यो एकदमै सुसमाचारको पुस्तकमा एकदम हाइलाइट भएको कारण किनभनेदेखि यो चाहिँ सधैँ चेलाहरूले गुरुको खुट्टा धुन्छ, त्यसमा कुनै पनि न्युज नै हुँदैन त्यो होइन। तर गुरुले कहिले पनि धुँदैन चेलाको खुट्टा, तर प्रभु येशू ख्रीष्टले चाहिँ धुनुभयो। अब यसमा कतिपटक चाहिँ यसलाई उल्टा बुझ्दाखेरि विश्वासीहरूले पास्टरले पनि मेरो खुट्टा धुनुपर्छ, मैले धुनु हुँदैन भन्दाखेरि त्यो चाहिँ एउटा के छ, एकदमै गलत तरिकाको बुझाइ हो। त्यो चाहिँ के छ, प्रभु येशू ख्रीष्टले चेलाहरूलाई दिँदाखेरि मैले तिमीहरूको धोएँ भने तिमीहरूले पनि धोऊ, तर हामीले आफ्नो चेलाको त धुनुपर्छ भनेदेखि आफूभन्दा माथिको झन् हाउ मच मोर भन्ने कुरा चाहिँ हामीले त्यो कन्टेक्स्टमा चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ न्युज नै हुँदैन, त्यो त साधारण कुरा हो, त्यो त जहाँ पनि गर्छ। तर आत्मिकी मान्छेले चाहिँ आफूभन्दा सानो पनि गर्छ, ठुलोको मात्र होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अनि यो कन्टेक्स्टमा अस्ति हाम्रो पास्टर सुरेन्द्रज्यूले पनि भनेको थियो, हामीले चाहिँ के छ अहिले एउटा प्री अन्डरस्ट्यान्डिङ यो लिडरसिपमा जति पनि लेखेको छ, हामी पास्टर अगुवाहरूले चाहिँ यसरी अधिकार दिनुपर्छ, उनीहरूलाई यस्तो गराउनु हुँदैन, यो विश्वासी यो चाहिँ लिडर्स कन्टेक्स्टबाट भनेको हो।
त्यो भनेको जस्तै अब हामीले विश्वासीहरूलाई चाहिँ एउटा अनुशासनभन्दा माथि राख्नुपर्छ, उनीहरूलाई चाहिँ ठुलो, अब लिडर चाहिँ सानो विश्वासी चाहिँ ठुलो भन्ने हिसाबले होइन। एउटा मैले बारम्बार के भनेको भनेदेखि हामी सेवकाई गर्ने मान्छेले बुझ्नुपर्ने कुरा, वी सर्भ पिपल बट दे आर नट आवर मास्टर्स, आवर मास्टर इज जिजस होइन। हाम्रो मालिक चाहिँ प्रभु नै हुनुहुन्छ, तर हामी सेवा हामी विश्वासीहरूको गर्छौँ, विश्वासीहरू हाम्रो मालिक होइन, दे आर नट आवर मास्टर्स। तर कहिलेकाहीँ कुरा नबुझ्दाखेरि चाहिँ के छ, कतिपटक ओहो मैले विश्वासी सेवा गर्नुपर्छ भने विश्वासी नै मालिक हो कि भन्ने जस्तो पनि त्यो कन्टेक्स्ट आउन सक्छ। तर हामीले सेवा चाहिँ विश्वासीको गर्छ, पास्टर अगुवा सबैले, तर विश्वासीहरू मालिक होइन, मालिक चाहिँ प्रभु नै हुनुहुन्छ। विश्वासीको मालिक पनि प्रभु, लिडरको मालिक पनि प्रभु, तर सेवा गर्ने क्रममा एकअर्का सबै परमेश्वरको नजरमा भन्ने कुराले हुनुपर्छ। ल हुन्छ, अर्को कसैको छ भनेदेखि तपाईँले टाइप गर्न सक्नुहुन्छ, अर्थात् जय मसी सबैजनालाई। जय मसी पास्टर चेत ठोकर। हजुर धन्यवाद। कसैले भनेको मैले सुनेको थियो, थियोलोजिकल देन बेटर प्र्याक्टिकल भन्ने मैले सुनेको थियो। अनि आज पास्टर डाक्टर मङ्गलमान महर्जन गुरुबाबाट मैले जुन कुरो एकदमै राम्रोसँग उत्तर पाएँ, अनि त्यो चाहिँ के हो भन्दाखेरि यो लामो मेरो एउटा प्रश्न पनि थियो। जस्तो प्रवेश कुशले आफ्नो चेलाहरूको घोडा धुनुभयो, पास्टर अगुवाहरूले किन चेलाको घोडा नधोयो भने अस्ति मैले सोधेको प्रश्न त्यो थियो। तर अब मैले धेरै उत्तरहरू खोज्ने क्रममा कसैले प्रभुले एउटा उदाहरणको रूपमा, सिम्बलको रूपमा प्रभुले चेलाको घोडा धुनुभयो भन्ने कुरोहरू आए। कसैले चाहिँ अब चेलाहरूको खुट्टा साह्रै फोर्थ्यो, त्यही कारण प्रवेश कुशले धुनुभयो भन्ने कुरोहरू आए। तर आज मैले ट्याक्क उत्तर चाहिँ के पाएँ भन्दाखेरि कल्चरको कुरोहरू आए। यहाँ पास्टर बाबुले जुन भन्नुभयो होइन, यहुदीहरूको चलनमा चाहिँ पाहुना आउने बित्तिकै घरको नोकरले चाहिँ घोडा धोइदिने चलन थियो। अनि त्यहाँ प्रवेश कुशले घोडा धुनुभयो, अनि उहाँ त्यति साह्रो नम्रतामा उहाँ हुनुभयो हो कि प्रवेश कुश नोकर भएर चेलाको घोडा धुनुभएको होइन, तर उहाँले एउटा नम्रता देखाउनु भयो, जसले गर्दाखेरि त्यो चाहिँ हामीले लिनुपर्छ भन्ने चाहिँ मैले एकदमै राम्रो उदाहरण पाएँ, मतलब उत्तर पाएँ। पास्टर गुरुबालाई धेरै धन्यवाद। र अर्को कुरा यो होस् टिमलाई पनि म प्रश्न भन्दा पनि हिजो अस्ति कुरोहरूमा पनि अलिकति त्यो कुरोहरू देखियो। तपाईँहरूसँग त्यो म्युट अनम्युट गर्ने अब सिस्टम तपाईँहरूको हातमा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ एन्सर दिने प्रभुको दासहरूले एन्सर दिँदाखेरि प्रश्नकर्ताको चाहिँ सही प्रश्न पाइराखेको हुँदैन र दोहोऱ्याएर केही कुरोहरू सोध्नुपर्ने हुन्छ। अब यो हामीले प्रश्न राख्ने बित्तिकै ट्याक्क म्युटमा राखिदिइहाल्नुहुन्छ, अनि हामीले सोध्नै पाइँदैन। अनि यो चाहिँ जब प्रश्न सोधिसकेपछि कमसेकम एकचोटि चान्स दिनुभयो भने जो प्रश्न गर्नुहुन्छ उत्तर दिनु हुनेहरूले पनि त्यो उत्तरलाई ट्याक्क नपाउँदाखेरि फेरि त्यसले अलिकति त्यसलाई गर्नको निम्ति राख्नुपर्ने भएको कारणले गर्दाखेरि नेक्स्ट टाइममा चाहिँ यो एकचोटि फेरि अब तपाईँ चित्त बुझेन भनेर सोध्नुभयो भने सायद राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। हुन्छ, धन्यवाद। हाम्रो सूर्य भाइ, हाम्रो टिम हेमन्त भाइहरूले सुनिराख्नु भएको छ। थ्याङ्क यू। हामी त्यही गर्छौँ पास्टरजी, धन्यवाद। अरू कसैको हुनुहुन्छ? ल त्यसो भएदेखि हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर हजुर ए ल हस्, हाम्रो विष्णु दाजु। हजुर, यहाँ सबै प्रभुको जनहरू पास्टर जीवन सबैलाई जय मसी। मेरो प्रश्न चाहिँ हाम्रो डाक्टर मङ्गलमान श्रेष्ठ पास्टर जीवनलाई राख्नेछु, किनभने उहाँले उहाँको ठुलो भिजन, ठुलो उद्देश्य, ठुलो योजना अनुसारमा काठमाडौँमा चाहिँ नेपालमा चाहिँ 500 चर्चहरू बनाउने भन्ने उहाँको उद्देश्य रहेछ। अनि त्यो उद्देश्यमा चाहिँ हामीले एकदम खुसी लागेको छ। अनि त्यो उद्देश्य अनुसार उहाँहरूले धेरै ठाउँमा चर्चहरू स्थापना गर्नुभएको छ। त्यो चर्च मध्येमा एकजना चाहिँ एक ठाउँमा चाहिँ हजुरले स्थापना गरेको चर्चमा चाहिँ आज विरोध र सतावटको कारणले अनि त्यो चर्च चाहिँ बन्द भएको रहेछ। अनि पुलिसहरूले चाहिँ एकदमै सताव बन्द गर्न लागेको छ। अनि त्यो उहाँको योजना हामी एउटा लिडरसिपमा भएको कारणले उहाँ पनि एउटा लिडरसिपमा आइसकेको व्यक्तिलाई
हामीले कसरी चाहिँ उहाँलाई इन्करेज गर्न सक्छौँ, कसरी उहाँलाई उत्साह हौसला दिन सक्छौँ भनेर मैले एउटा सानो प्रश्न राखेको हजुरलाई। उहाँ हजुरको चर्च, हजुरको के अरे शाखा चर्च हो उहाँको चर्च अहिले, हजुरकै पाटर चर्चको कोइनर चर्चको छोरी चर्च भन्नुभएको थियो मलाई उहाँलाई कसरी कहाँको रहेछ कहाँ रहेछ? जिल्लाको ठुलोसिलबारी गाविस मलाई छ। ठुलोसिलबारी गाविस हजुर। ठुलोसिलबारी गाविस हजुर। अहिले त पुलिसहरूले चाहिँ एकदम चाहिँ कोही चर्च खोलेको भेटादेखि थाहा पाएदेखि उसलाई एरेस्ट गर्ने के अरे सूचना दिएर गएको रहेछ। अहिले पुलिसहरू एकदम वरिपरि घुमिरहेको छन्, खोल्न दिएको छैन, अहिले बन्द छ अहिले। यो अहिलेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि पनि हुन सक्छ यो, किनभने अहिले घरमा चाहिँ 2-4 परिवार बसेर सेवा गरे भइहाल्छ नि भनेर कतिजना त्यसरी गरिराखेका छन्। हामीले भनेको त्यसरी पनि नगर्नु, घरमै बस्नु। अब फोन छ केही छ भने फोनबाट मात्रै कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर सम्पर्कमा बस्नु। अनि आफै घर परिवार बाइबल पढ्ने, प्रचार गर्न जान्दैन भने बाइबलमा जे भनेको छ त्यो कुरा फेरि दोहोऱ्याएर यस्तो भनेर रहेछ भने मात्रै सम्झाइदिनु भयो भने पनि प्रचार त्यही नै हो। हामीले अरू धेरै कुराहरू गर्नु पर्दैन भनेर हामीले भनिराखेका छौँ। त्यसकारण घर पनि जम्मा नहुनु भनेर हामीले भनिराखेका छौँ। अब कति ठाउँमा चाहिँ त्यही हो, जम्मा भएर उनीहरू फेरि भेटघाट गरेर चर्च जस्तै नै गीतहरू गाएको कारणले गर्दा अनि पुलिस आएर अनि कति ठाउँमा चाहिँ यस्तो नगर्ने भनेर त्यो चर्च गरिदिएको छ। अब त्यही पास्टरहरूलाई चाहिँ अब सल्लाह चाहिँ त्यही नै छ। अनि यो समय चाहिँ हामीले अब सरकारको नियम कानुन अनुसार पनि र अहिले कोरोना भाइरसको होइन यो बिग कुरा छ, महामारीको कुरा छ, हामी आफै पनि होसियारी हुनुपर्छ, अरूलाई पनि होसियारी बनाउनु पर्ने समय छ। हाम्रो कारणले गर्दाखेरि गाउँमा यस्तो भयो त्यस्तो भयो क्रिस्चियनहरूले गर्दा भन्ने चाहिँ नहोस् भनेर हामीले भनिराखेका छौँ, खबरहरू चाहिँ त्यसरी दिइराखेका छौँ। हजुर, हस् पास्टर बा। अनि ऊ चाहिँ एउटा लिडर हिसाबले चाहिँ अब अगाडि बढ्दै कारण चाहिँ ऊ त्यो ठाउँमा चाहिँ अहिले उसको डिकन पनि भएको रहन्छ, अवश्य भएको रहन्छ, अनि एल्दा पनि अवश्य भएको रहन्छ। उसले चाहिँ अहिले परभोज दिनको निम्ति उहाँले अन्त्यबाट पास्टर मगाएर परभोज दिइराख्नु भएको छ होइन। उहाँलाई चाहिँ एउटा अगुवा, उहाँ एकदम धेरै अगुवा यस्तो धन्यवाद विष्णु दाजुलाई। यो कुनै व्यक्तिसँग सम्बन्धित त्यस्तो कुराहरू चाहिँ यहाँ नसोधौँ। यो चाहिँ सबैलाई रिलेटेड हुने कुरा मात्रै सोधौँ होइन। अब त्यो उहाँको छ भने छुट्टै फेरि उहाँलाई भेटेर कुरा गर्न सकिन्छ। अर्को हाम्रो चन्द्र लिम्बुज्यूले हात उठाउनु भएको छ, म उहाँलाई समय दिन्छु। हुन्छ गुरुबा, पास्टरबा, अरू सबैजनालाई मेरो जय मसी छ। जय मसी। पास्टर मङ्गलमान महर्जन ज्यूको चाहिँ म एकदमै युट्युब फ्यान भन्दा हुन्छ। उहाँको एकदमै धेरै म्यासेजहरू सुन्छु, हेर्छु र म प्राय पाटनको चाहिँ बिहानको सङ्गति जान्छु काठमाडौँ गएको बेलामा। यो धेरै राम्रो कुराहरू सुन्न पाइयो। अब यसमा ख्रिस्टले चेलाहरूको घुँडा धोएको त सायद उदाहरण होला, पास्टरहरू कतिसम्म नम्र बने, कतिसम्म सेवा गर्ने भन्ने चाहिँ। तर अब धेरै पास्टरहरूमा चाहिँ अहिले मैले नेपालको अधिकांश धेरै पास्टरहरू चाहिँ कस्तो देखेँ भनेदेखि अलिकति पढलेख कम भएको पास्टरहरू र जसले चाहिँ अब के छ भनेदेखि बिटिएस अब पनि अब तालिमहरू नसक्ने अवस्थाका पास्टरहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ यो बुझ्न चाहिँ के छ भनेदेखि प्राय अब घोडा धुनुपर्छ भनेपछि साँच्चै पानीले नै घोडा धुने पनि धेरै उदाहरणहरू पनि देखियो। यो चाहिँ खासमा भनेपछि पानीले नै घोडा धुने चाहिँ होइन होला, यो चाहिँ एउटा उदाहरण नै होला जस्तो लाग्यो मलाई। यसमा चाहिँ अलिकति कस्तो अहिले अगाडि पनि कुरा त भयो हुनु चाहिँ, खास चाहिँ उदाहरण चाहिँ दिनु खोज्नु भएको हो कि भन्ने लाग्यो। यसमा चाहिँ अलिकति यो एउटा उदाहरण हो अनि एउटा नमुना, एउटा मोडेल दिनुभएको हो। अनि उहाँले पछिबाट अन्तमा भन्नुभयो तिमीहरू एकले अर्कोलाई प्रेम गर,
प्रेम गर त्यो प्रेमले नै तिमीहरू मेरो चेला हो भन्ने पनि प्रमाणित हुनेछ। अनि प्रेमकै कुरा सेवाकै कुरा नै उहाँले खासमा एम्फेसिस दिँदै जानुभयो। यूहन्नाले त्यो कुरा बुझाउँदै जानुभएको छ, येशूले भन्दै जानुभयो। त्यस कारणले गर्दा एउटा नमुना हो, तर सधैँ त होइन, तर एउटा गर्ने उसमा पनि पानीले खुट्टा धोइदिने एउटा नमुना हो होइन। पहिला पहिला उनीहरू फोहोर भएर आउँथ्यो, गाउँबाट आउनु पर्थ्यो, जुत्ता पनि अब त्यस्तै होला होइन, त्यस्तै होला, धुलै धुलो हिलै हिलो, अब त्यो पस्तोलाई त सफा हुनै पर्यो। त्यो हिसाबमा चाहिँ त्यो नमुना हो खासमा, सफा भएर बस्नुपर्छ भन्नेलाई। अघि डाक्टर मनोजले भन्नुभए जस्तै नै खासमा अब चेलाहरूले गुरुहरूको खुट्टा जुन चाहिँ नर्मल कुराहरू सबै म्युजियम हुँदैन थियो भने अब उहाँ प्रभु भएर पनि, मालिक भएर पनि, गुरु भएर पनि चेलाहरूको सेवा गरेको एउटा नमुना, प्रेम गरेको एउटा नमुना, मोडेल उहाँले देखाउनु भएको हो। अब खुट्टै धोएर साँच्चै सधैँ नै शनिबार चस्यो चलाउनु त सक्दैन, त्यो गाह्रो होला, तर एउटा नमुनाको लागि परमेश्वरले दिनुभएको हो। जो सेवा चाहिँ धन्यवाद। हुन्छ, पास्टर पुष्पज्यू उहाँले हात उठाउनु भएको छ, आफै अनम्युट गर्न सक्नुहुन्छ होला। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। जय मसीह। ठिक छ, हजुर राख्दा हुन्छ। ठिक छ। धन्यवाद मास्टर मनोज अनि अर्जुनजीलाई। मेरो प्रश्न चाहिँ पास्टर बाबुलाई, यूहन्ना 13 को 14 अनि 15 पदलाई कम्पेयर गर्दाखेरि 14 पदमा चाहिँ त्यहाँ एक अर्काको भनेर भनिएको छ, चेलाहरूलाई नै तोकेर त्यो भनिएको हो। अनि तल 15 मा चाहिँ त्यसै गर भनेर भनिएको छ। त्यो त्यसै गरले चाहिँ उनीहरू पछि आउने चेलाहरूलाई जनाउन खोजेको हो कि? यदि त्यसो हो भने 17 पदमा भनेको छ, यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ भनेर त्यहाँ भनियो। अब यो तिमीहरू धन्य हुनेछौ भन्ने कुराहरू हामी वचनमा विभिन्न ठाउँमा धन्य कौन तिनीहरू भन्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यो धन्यको हुनेहरूले चाहिँ परमेश्वरसँगको सम्बन्धमा, प्रभु येशूसँगको सम्बन्धमा हिस्सा राखिरहेको हामी बुझ्न सक्छौँ। तर माथि गएर 8 पदमा हेर्ने हो भने पत्रुसले जब त्यहाँ कुरा गर्दछन्, तपाईले मेरो गोडा धुनु हुने छैन भन्दाखेरि प्रभुले भन्नुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन भनेर। अब यो तल धन्य हुनेछौ भनेर भनिएको कुरालाई त्यो हिस्सा रहनेछ कि छैन? अरू धन्यका कुराहरूले हिस्सा हुनेछ कि छैन परमेश्वरसँग? अरू धन्य भन्नाले त्यो अरू कुरामा पनि तिमीहरू धन्य, जस्तै तिमीहरू नम्र भयो भने धन्यको हुनेछौ। हजुर। अब यो धन्य चाहिँ अङ्ग्रेजी शब्दलाई हामीले हेर्ने हो भने चाहिँ आशिषित व्यक्ति भने हो होइन, ब्लेसेड भनेर शब्द चलाएको छ। त्यो मान्छे साँच्चै त धन्यकै रहेछ, बाप यस्तो भयो उस्तो भयो भन्ने कुरा पनि गरेको हामी पाउँछौँ। आशिषित व्यक्तिको रूपमा हामी लिन सक्दछौँ। त्यस कारणले गर्दाखेरि यो जुन 8 पदमा भनेको चाहिँ हिस्सा हुने, भाग हुने, मैले अघि भने त्यो चाहिँ के हो त, जब हामी अरू कसैलाई सहायता गर्छौँ होइन, आफ्नो मान्छे हुन्छ। जब हामी धेरै प्रेम गर्छौँ, आफ्नो मान्छे हुन्छ। अनि त्यो मान्छेले पनि हामीलाई आफ्नो मान्छे ठान्छ है। जब सम्बन्धै छैन, केही दिँदैन लिँदैन, बोलीचाली छैन, मतलबै छैन भनेदेखि त्यो मान्छे हाम्रो हुँदैन। त्यस कारण प्रभु येशू ख्रीष्टले एउटा उदाहरणको रूपमा मैले तिम्रो सेवा गरेँ भने, तिमीलाई मैले प्रेम देखाएँ भने, प्रेम गरेँ भने चाहिँ तिमी मेरो नजिक हुनेछौ होइन, तिमीले मलाई अझ चिन्नेछौ, बुझ्नेछौ र म प्रति तिमी आकर्षित हुनेछौ
त्यही कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको यो हिस्साको कुरा अनि यो सरोकारको कुरा र आफ्नो भाग हुने कुरा जुन यो बताएको चाहिँ त्यो अब धन्य भनेको चाहिँ आशिष पाउने कुरा हो। जब हामी सेवा गर्छौँ हैन, चेलाहरूले पनि जब सेवा गर्दै जान्छ भने त्यो चेलाहरूले पनि आशिष पाउनेछन्। मानिसहरूले उनीहरूलाई पनि आदर गर्नेछन्, मान्नेछन्। तपाईँ हामी हेरौँ न, लिडरसिपको कुरा गर्दा चर्चमा कसलाई खोज्छन् भन्दा जसले सेवा पुर्याइराखेको छ, जसले सेवा गरिराखेको छ त्यही व्यक्तिलाई नै मान्छ पनि, आदर गर्छ पनि, अनि त्यही मान्छे नै उनीहरूको भागको रूपमा नै भइराखेको हुन्छ, सम्बन्ध पनि राम्रो भइराखेको छ। त्यो व्यक्ति चाहिँ आशिषित व्यक्ति हो खासमा। आदर पनि पाउँछ, मान पनि पाउँछ, सबै कुरा पाउँछ। त्यसकारण यो गर्दै गयो भनेदेखि चाहिँ धन्यको हो, आशिषित व्यक्ति हो, साँच्चै राम्रो मान्छे हो भनेर भन्न खोजेको हो येशू ख्रीष्टले। सँगसँगै धन्यवाद। सँगसँगै त्यहाँ 14 र 15 पदको जुन छ एक अर्का भन्ने छ, 14 पदमा जुन शब्द लेखेको छ अनि त्यसै गर भनेर 15 मा भनिएको छ। त्यसै गर भनेर फेरि एकअर्कालाई नै भनेको हो कि उहाँहरू पछिका उहाँहरूले उत्पादन गर्ने चेलाहरूको निम्ति भन्न खोजिएको भन्ने कहीँ त्यस्तो स्पष्टीकरण दिएको छ? स्पष्टीकरण दिएको त छैन, तर यहीँबाट हामीले बुझ्न सक्ने चाहिँ दुवै पनि हो, एक अर्कालाई पनि र त्यही नै सेवकाईको नमुना चाहिँ उनले गर्दै जानु पर्यो। चेलाहरू आफैमा पनि र अरू जो जति आउँदै जान्छन् उनीहरूको सेवकाई चाहिँ यो लगातार रूपमा प्रभुको नमुनालाई उनीहरूले लिँदै जानु पर्यो, सेवकाई गर्दै जानु पर्यो। यस्तै गर भनेको प्रभुले गरे जस्तै हैन, प्रभुले गर्नुभएको जस्तै नै उनीहरूले चाहिँ गर्दै जानु पर्यो, त्यही कुरा हो। थ्याङ्क यू। हुन्छ, धन्यवाद पास्टर, धेरै धन्यवाद। हुन्छ, स्वागत छ। म्युट रहेछ। हुन्छ ल, धन्यवाद। जय मसीह। जय मसीह। हजुर, मैले हिजो अस्तिदेखि नै हात उठाएको थिएँ तर सायद भएन होला। म पास्टर पौल युकेबाट। तपाईँको एन्टी जस्तै फर्कै अर्कोतिर भयो भनेदेखि तपाईँको अनुहार देख्छ होला। अहिले सूर्यको किरणले तपाईँको अनुहार देखेन। ए, अनुहार देख्नु भएन? म गार्डनमा छु त्यसो भएर। ठिक लाइट उल्टो गर्नुहोस् न, घामतिर तपाईँ बस्नुहोस्, अर्कोतिर फर्किनुहोस् भइहाल्छ। हजुरले जहिले बसेको ठाउँको जानुहोस्। अब चाहिँ देख्नुभयो होला है? हजुर हजुर, देखेँ। ल, यहाँ विशेष गरी त यो ट्रेनिङ 2 हप्ता म बस्न पाएँ। अति नै आदरणीय अनि एकदम रिफ्रेस हुन पाइयो ट्रेनिङबाट। अनि धेरै कुराहरू हामीले बुझ्ने अनि मौका अनि अवसरहरू यहाँले दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद पास्टर मनोज, डाक्टर मनोज ज्यू। अनि त्यसै गरी हाम्रो पास्टर नोर्बुजी त उहाँले त मलाई बिर्सिनु भयो होला सायद। म चाहिँ उहाँको मलाई उहाँले पनि सिकाउनु भएको थियो लिडरसिप चेलापन ट्रेनिङमा धेरै वर्ष पहिला, 22 वर्ष जति भयो होला। अनि आज हाम्रो डाक्टर मङ्गलमान ज्यूलाई नि